हेलो ए नमस्ते, म प्रज्वल राज भने म नेपालका सबैभन्दा बढी इपिएस भएको अर्थात् अर्निङ पर सेयर भएको कम्पनीहरूको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु। हामीले जहिले पनि लगानी गर्दाखेरि त्यस्ता कम्पनीहरूमा बढी लगानी गर्नुपर्ने हुन्छ जस्तो कम्पनीहरूले अर्निङ पर सेयर हाई रहेको हुन्छ, किनभने इभेन्चुअली जुनसुकै कम्पनीको हाम्रो अन्तिम टार्गेट भनेकै के हुन्छ भने अर्निङ पर सेयर भनेको एउटा सेयरले कति कमाएर दिन्छ त नि भन्ने नै रहेको हुन्छ। त्यही भएर हामीले लगानी गर्ने बेला त्यस्ता कम्पनीहरूलाई बढी प्रायोरिटी दिनुपर्ने हुन्छ जसको अर्निङ पर सेयर बढी हुन्छ र त्यो कम्पनीले डिभिडेन्ड बढी दिन्छ भने त्यस्तो कम्पनीलाई बढी प्रायोरिटी दिनुपर्ने हुन्छ। र त्यस्तै कुरा गर्दाखेरि आज मैले 10 कम्पनीहरूको बारेमा चर्चा गर्नेछु जसलाई चाहिँ 10 देखि 1 सम्मको नम्बर दिएको छ टप 10 आधारमा, जुन चाहिँ नेपालका सबैभन्दा बढी अर्निङ पर सेयरको हिसाबले चाहिँ यसलाई बाँडफाँड गरिएको छ। र यसको तथ्याङ्क चाहिँ 2077-78 आर्थिक वर्ष 2077-78 सेकेन्ड क्वार्टरको 2nd trimester प्रतिवेदन अनुसारको यो डेटा लिएको हो, जसमा चाहिँ 10 कम्पनीहरूलाई चाहिँ टप 10 आधारमा चाहिँ लिस्टेड गरिएको छ। र अब ती कम्पनीहरू कुन कुन हो भन्ने कुरा गर्दाखेरि 10 नम्बरमा रहेको छ लक्ष्मी लघु वित्तीय संस्थाहरू रहेको छ, जसको इपिएस अर्निङ पर सेयर एउटा सेयरको मूल्यले करिब 56.49 रुपियाँ कमाएको छ। हामीले यो पनि बुझ्नुपर्छ कि एउटा सेयर भन्ने बित्तिकै सेकेन्डरी प्राइसमा यसको मूल्य कति छ त्यसलाई मान्यता दिइँदैन, 100 रुपियाँ बेस प्राइस मानिन्छ। भनेको सुरुवातमा ओपनिङ आइपिओ जारी गर्दाखेरि यसको 100 रुपियाँ थियो भने त्यसैको आधारमा यदि त्यतिखेर लगानी 100 रुपियाँ गर्छन् भने अहिले चाहिँ यसले 100 रुपियाँ बराबर 56.49 रुपियाँ कमाएर दिएको छ। त्यस्तै 9 नम्बरमा रहेको छ स्वाभिमान लघु वित्तीय संस्था, जसको इपिएस अर्निङ पर सेयर एउटा सेयर प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने यसको 60.94 रुपियाँ रहेको छ, जसले गर्दा यसलाई 9 स्थानमा समावेश गराएको छ भने त्यस्तै 8 स्थानमा रहेको उन्नति सहकारी लघु वित्तीय संस्था रहेको छ, जसको प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने 63.18 रुपियाँ रहेको छ, जसले गर्दा यसलाई 8 स्थानमा चाहिँ समावेश गराएको छ। र त्यस्तै 7 नम्बरको रहेको छ डिप्रोस लघु वित्तीय संस्था, जसको अर्निङ पर सेयरको हिसाबले कुरा गर्ने हो भने प्रति सेयर आम्दानीको 64.44 रुपियाँ रहेको छ, यो पनि राम्रो हो जसले गर्दा यसलाई 7 स्थानमा ल्याएर दर्शाएको छ भने। त्यसपछि आउँछ 6 नम्बरमा रहेको छ चिमेक लघु वित्तीय संस्था लिमिटेड, जसको चाहिँ अर्निङ पर सेयरको हिसाबले कुरा गर्ने हो भने 67.26 रुपियाँ रहेको छ, जसले गर्दा यसलाई 6 स्थानमै समावेश गराएको छ। र यिनीहरूको यसले बोनस सेयर पनि राम्रो दिएको छ किनभने यसको पनि 30%भन्दा माथि नै बोनस सेयर रहेको छ। र त्यसपछि 5 स्थानमा रहेको छ जनउत्थान सामुदायिक लघु वित्तीय संस्था, जसको अर्निङ पर सेयर प्रति सेयर आम्दानीको हिसाबले कुरा गर्ने हो भने 69.33 रहेको छ भने, जसले गर्दा यसलाई 5 स्थानमा नेपालका लघु वित्तको सेक्टरमा 5 स्थानमा यसलाई नाम सूचीकृत गराएको छ। यसको तथ्याङ्क हेर्ने हो भने यो आर्थिक वर्ष 2077-78 दोस्रो प्रतिवेदन अनुरूपको हो यो। र त्यस्तै थप कुरा गर्दाखेरि 4 नम्बरमा रहेको छ ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेड, जसको चाहिँ अर्निङ पर सेयर चाहिँ 73.12 रुपियाँ रहेको छ, भनेको चाहिँ यसको प्रति सेयर आम्दानी एउटा सेयरले 100 रुपियाँ सेयर बराबर चाहिँ यसले 73.12 रुपियाँ कमाएर दिने गर्दछ प्रति वार्षिक रूपमा, यसको चाहिँ 2nd quarterको हिसाबले चाहिँ तथ्याङ्क डेटा निकालिएको हो भने। 3 नम्बरमा रहेको छ स्वदेशी लघु वित्तीय संस्था, जसको चाहिँ अर्निङ पर सेयर प्रति सेयर आम्दानीको हिसाबले कुरा गर्ने हो भने 87.12 रुपियाँ रहेको छ, जसले गर्दा यसलाई 3rd स्थानमा ल्याएर समावेश गराएको छ। र यो धेरै राम्रो हो लघु वित्तको सेक्टरमा यो टप 3मा चाहिँ सूचीकृत गरिएको छ भने। त्यस्तै आउँछ 2nd नम्बरमा फरवर्ड माइक्रो फाइनेन्स लघु वित्तीय संस्था, जसको चाहिँ अर्निङ पर सेयर प्रति सेयर आम्दानीको हिसाबले कुरा गर्ने हो भने 89.93 रुपियाँ रहेको छ भने यस यो पनि धेरै राम्रो हो, करिब करिब यो 100 हारारेटमै पुग्न लागिसकेको छ। र जसले गर्दा यसमा अहिले लगानी गर्नेको सङ्ख्याहरू पनि धेरै नै छन् किनभने यसको अहिले बजार माइक्रो रेटको हिसाबले कुरा गर्ने 1700-1800 रुपियाँ रहेको छ। यदि तपाईँहरूले यस्तो कम्पनीहरूको माइक्रो फाइनेन्सको चाहिँ अर्निङ पर सेयर भएको किन्नुभयो भने यसबाट रिटर्न चाहिँ राम्रो आउने गर्दछ। त्यस्तै अब नेपालकै 2nd quarterको हिसाबले कुरा गर्ने हो भने 1 नम्बरमा आउन सफल भएको छ नेसनल माइक्रो फाइनेन्स लघु वित्तीय संस्था, जसको अर्निङ पर सेयर चाहिँ 101.62 रुपियाँ रहेको छ, यो धेरै हाई नै रहेको छ किनभने 100 लगानी गर्नेले 100 रुपियाँभन्दा पनि 1 रुपियाँ बढी पाएको छन्, 101.62 रुपियाँ पाएको छन्, यो धेरै हाई छ। यो चाहिँ नेपालको पहिलो सबैभन्दा धेरै अर्निङ पर सेयर एउटा प्रति सेयर आम्दानीको हिसाबले कुरा गर्दाखेरि नेपालको पहिलो रहेको छ नेसनल माइक्रो फाइनेन्स लघु वित्तीय संस्था लिमिटेड। यस्तो
कम्पनीहरू तपाईँहरूले यदि छानेर लगानी गर्नुभयो भने तपाईँहरूको भोलि राम्रो रिटर्न आउने गर्दछ, किनभने कम्पनीहरू छान्दाखेरि जहिले पनि अर्निङ पर सेयर डिभिडेन्ड दिने क्यापेसिटीको आधारमा नै छान्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो सेयरको मूल्य सधैँ भ्यालु भइरहेको हुन्छ र त्यसबाट चाहिँ हामीले रिटर्न चाहिँ राम्रो पाइरहेको हुनेछौँ। सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट गर्न सक्नुहुन्छ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई एन्ड ह्याभ अ गुड डे।